नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक समृद्धिमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल, सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। आज हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 दाबगाछीमा रहेका छौँ। यहाँ देशले गौरव गर्न लायक भौतिक संरचना निर्माण हुँदैछ। 1,50,00,000,000,000 बढी लागतमा निर्माण हुने भ्यू टावर अबको 2 वर्षभित्रै पूर्ण रूपमा सञ्चालनमा आउनेछ। आजको कार्यक्रम निर्माणाधीन भ्यू टावरको विषयमा केन्द्रित हुनेछ। झापाको दमक नगरपालिका 3 दाबगाछीमा 25 तले भ्यू टावर निर्माण जारी छ। 1,50,00,000,000,000 भन्दा बढी लागतमा बन्ने 25 तले भ्यू टावर अबको 2 वर्षभित्र सम्पन्न हुनेछ। 5 बिघा क्षेत्रफलमा बन्ने भ्यू टावरको लागि जमिन पनि स्थानीय बासिन्दाले निशुल्क उपलब्ध गराएका छन्। सङ्घीय सरकार अन्तर्गतको सघन सहरी विकास तथा भवन आयोजनाले 1,54,14,00,000 रुपियाँमा ठेक्का लगाएर दमक नगरपालिका 3 दाबगाछीमा भ्यू टावर निर्माण अघि बढाएको हो। भ्यू टावर निर्माणको ठेक्का चिनको जेडसिई आइसिई र नेपालको आशिष ओम साईराम जेबी ललितपुरले संयुक्त रूपमा पाएका छन्। 2076 असार 27 भएको ठेक्का सम्झौता अनुसार 2078 पुस 27 निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। सरकारले उच्च प्राथमिकतामा राखेको यस आयोजनालाई प्रदेश सरकारले पनि महत्त्वपूर्ण परियोजनाका रूपमा लिएको छ। यो परियोजनाले प्रदेश नम्बर 1 को पहिचान र विकासको लागि मात्र नभएर पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको छ। अब दमक भन्न बित्तिकै एउटा पछिल्लो समयमा चाहिँ राम्रो एउटा विकास भएको एउटा नगरमा पर्छ झापा जिल्लाको। त्यस नगरमा केही महत्त्वपूर्ण राष्ट्रिय मतलब चाहिँ गौरवकै आयोजनाहरू चाहिँ त्यहाँ सुरु हुन गइराखेका छन्। टावर त्यहाँ बन्दैछ। त्यसै गरी अर्को मतलब अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि त्यहाँ बन्ने चाहिँ तयारी चाहिँ हुँदैछ। यी ठुल्ठुला परियोजनाहरू त्यहाँ निर्माण हुने कुरा भनेको चाहिँ असाध्य नै मतलब चाहिँ एउटा गौरवको कुरा हो। किनभने पछिल्लो समयमा तीव्र गतिमा आधुनिक ढङ्गबाट योजनाबद्ध ढङ्गबाट विकास हुँदै गइराखेको एउटा ठाउँ हो त्यो क्षेत्र भनेको चाहिँ। त्यस ठाउँमा तपाईँ चाहिँ अब अहिले विशेष एउटा चाहिँ आर्थिक क्षेत्र पनि त्यहाँ चाहिँ अब सेज निर्माण गर्ने एउटा चाहिँ परियोजना पनि छ। टावर बन्दैछ, त्यो व्यापारिक एउटा चाहिँ ठुलो केन्द्रको रूपमा त्यो चाहिँ खडा हुनेछ र त्यो एउटा चाहिँ पर्यटकीय दृष्टिबाट पनि स्वदेशी र विदेशी पर्यटकहरूलाई तान्न सक्ने अर्थात् आकर्षित गर्न सक्ने एउटा महत्त्वपूर्ण टावर त त्यो हुन्छ नै। तर सुविधा सम्पन्न आधुनिक त्यो टावर जसभित्र सबै प्रकारका चाहिँ सुविधाहरू त्यहाँ चाहिँ उपलब्ध हुनेछन्, त्यो अर्को मतलब चाहिँ देशकै विकास र समृद्धिमा त्यो टावरले र त्यहाँ बन्ने ठुल्ठुला मतलब चाहिँ परियोजनाहरूले चाहिँ त्यो खालको चाहिँ योगदान गर्न सक्दछन्। यो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र हो र म पनि त्यही क्षेत्रबाट प्रदेश सभामा निर्वाचित भएको हुनाले मेरो आफ्नो क्षेत्र प्रतिनिधित्व गरेको क्षेत्र भनेर मैले भन्ने गरेको छु। त्योमध्येको दमक नगरपालिकामा
एउटा 25 तले बहुआयामिक खालको चाहिँ एउटा टावर बन्दैछ भ्यू टावर बन्दैछ त्यो भ्यू टावरमा व्यापारी कम्प्लेक्सहरु अरु पर्यटकीय प्रबन्धका कुराहरु लगायत धेरै कुराहरु बन्ने चाहिँ एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा सम्माननीय प्रधानमन्त्रीले आफै इन्ट्रेस्ट गरेर यो परियोजना सुरु गर्नुभएको छ यसको निर्माण कार्य चाहिँ प्रारम्भ भएको छ हामी यसलाई 3 वर्ष भित्र यो परियोजना पूर्णता प्राप्त गर्छ र यसले नेपालको पर्यटकीय प्रबन्ध गर्ने कुरामा रोजगारको प्रबन्ध गर्ने अर्को महत्त्वपूर्ण चुनौती यी सबै चुनौतीलाई हल गरेर नेपालको पर्यटन आगमनको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा चाहिँ हामीले दमकलाई विकास गर्ने एउटा सम्भावना छ किनभने त्यही छेउमा हामीले विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति स्थापना गर्ने कुरा गरेका छौँ दमक चाहिँ अहिले स्ट्राटेजिक हाइवे पनि हो यो मेची महाकालिका मार्गको लागि र अर्को चाहिँ जुन अहिले चिनिया राष्ट्रपति सी जिनपिङले जुन वान बेल्ट वान रोडको कुरा गर्नुभएको छ त्यो बाटो पनि यो बाटो जोडिने भएको हुनाले दमक चाहिँ यो परियोजना भ्यू टावर बुद्धको मूर्ति अर्को औद्योगिक पार्क लगायतका कुराहरू त्यहाँ निर्माण हुँदैछन् यसले चाहिँ एउटा विकास र समृद्धिको लागि एउटा गुणात्मक फड्को मार्ने सम्भावना छ र यो प्रोजेक्टलाई अहिले तीव्र गतिका साथ हामी बनाउन लागिरहेका छौँ यो क्षेत्रको मात्रै नभएर सिङ्गो यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा वर्तमान सरकारले अगाडि सारेको आयोजना हो र यो आयोजना निश्चितै रूपले नेपालको यो अवस्था यो प्रकारको आयोजना चाहिँ पहिलो भएकोले गर्दाखेरि पनि यो चर्चामा आएको हुनसक्छ र यसमा लगानी पनि अलिक ठुलै लगानी हुने र यसमा एउटा छोटो अवधिमा कामको पनि रफ्तार अगाडि बढिरहेको कारणले गर्दा र सम्माननीय प्रधानमन्त्रीको क्षेत्रमा भएको कारणले यो चर्चामा चाहिँ आएको हुनसक्छ र यो विशुद्ध रूपले यो अरू कहीँ नभएको योजना भएकोले गर्दाखेरि यो चर्चाको विषय भएको हुनसक्छ यो निर्वाचन क्षेत्र अन्तर्गत सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ र यो निर्वाचन क्षेत्रको पनि दमकमा का बासिन्दाहरूले यहाँ केही न केही बनोस् भन्ने सन्दर्भमा खास गरी जग्गादाताहरूले यो आफ्नो जग्गा दान गरेर केही राज्यले महत्त्वपूर्ण खालको के अरे एउटा आयोजनाहरू सञ्चालन गरिदियोस् भनेर कमसेकम 5 बिघा जग्गा यहाँ सित्तैमा जग्गादाताहरूले दिनुभएको छ र त्यो भावनालाई अझै कदर गर्दै र यो पूर्वी क्षेत्रमा एउटा निश्चित एउटा योजनाहरू चलेर यसले चाहिँ एउटा सबै मान्छेहरूको सामाजिक आर्थिक क्रियाकलापमा चाहिँ महत्त्वपूर्ण योगदान पनि पुग्ने खालको आयोजना होस् भन्ने चाहना थियो त्यो आयोजना त्यो चाहनालाई मूर्त रूप दिनको लागि प्रधानमन्त्रीज्यूले समेत सहमत भएर यो कार्यक्रमलाई अगाडि बढाइदिनु भएको कारणले गर्दाखेरि यो आफैमा महत्त्वपूर्ण भएको छ समग्र कामको 20% जति काम कुराहरू अगाडि बढिरहेको छ नेपालका विभिन्न आयोजनाहरूले यसरी समयमै गति लिन सकेका योजनाहरू आयोजनाहरू कमै छन् त्यो कुरालाई हेर्दा यो जनचाहना अनुसार र सरकारको पनि भावना अनुसार चाहिँ योजना अनुसार यो कार्यक्रमले गति लिइरहेको सन्दर्भमा निश्चितै यस क्षेत्रका जनताहरू धेरै आशावादी छन् र उत्साहित भएर अगाडि लागेका छन् र यहाँ यो कार्यक्रम अगाडि सार्नको लागि जग्गा दान गर्नेदेखि यस कार्यक्रमलाई पार्नको लागि योजना पार्नको लागि अगाडि बढ्ने स्थानीय तहका जनप्रतिनिधिहरू पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू यो उत्साहित भएर अगाडि लागिरहेको अवस्था छ टावरमा 18 तला स्थायी संरचना हुनेछ भने 7 तला अर्थात् 28 मिटर स्टिलको संरचना हुनेछ हरेक तला 4 मिटर उचाइको हुनेछ टावरमा अन्डरग्राउन्ड पार्किङ व्यावसायिक भवन सेमिनार हल कमन हल प्रदर्शनी हल सिनेमा हल र कर्पोरेट कार्यालयहरू रहनेछ अन्डरग्राउन्ड पार्किङमा 240 सवारी साधन राख्न मिल्नेछ 10 कट्ठामा बन्ने टावर परिसरमा बगैँचा पोखरी बाल उद्यान र 400 मानिस अट्ने खुला स्टेज लगायत संरचना बनाइनेछ नाम चाहिँ भ्यू टावर भए पनि यो बिल्डिङ चाहिँ हामीले कर्पोरेट पर्पजको लागि बनाइरहेछौँ अब नाम दमक भ्यू टावर भए पनि बाहिर चाहिँ भ्यू टावरबाट के देखिन्छ यसको कति औचित्य छ मैले अलिकति त्यसमा अलिक क्लियर गर्न खोजेँ कि भ्यू टावर भन्ने बित्तिकै यो चाहिँ खासमा हामीले कर्पोरेट प्लस
प्रशासनिक एडमिनिस्ट्रेसन पर्पजको लागि चाहिँ बनाइरहेछौँ र त्यसलाई चाहिँ हामीले नाम चाहिँ भ्यू टावर दिएका छौँ, त्यहाँबाट देखिन्छ पनि, प्लस यसको युज चाहिँ कर्पोरेट किसिमले छ, त्यसैले यसलाई चाहिँ कर्पोरेट कम्प्लेक्स जस्तो चाहिँ हामीले बुझ्नुपर्छ। र यो 18 तलाको बिल्डिङ बन्छ, बिल्डिङ चाहिँ 18 तला, त्यसमाथि चाहिँ हामीले अर्को 28 मिटरको चाहिँ स्टिलको टावर बनाउँदैछौँ। त्यो गर्दाखेरि जम्मा यसको उचाइ चाहिँ 100 मिटर हुन जान्छ, त्यो भनेको हाम्रो नेपालकै सबैभन्दा अग्लो भवन हुन जान्छ यो 100 मिटर। र अहिले 18 तल्लामा चाहिँ कर्पोरेट टावरदेखि लिएर रिटेल सपहरू, त्यसपछि प्रदर्शनी भवनहरू, सेमिनार हलहरू, त्यसपछि लज पनि हुन्छन्, बार पनि हुन्छन्, त्यस्तो कुराहरू गरेर 18 तल्लामा चाहिँ हामीले यसलाई प्रशासनिक, मनोरञ्जन र एडमिनिस्ट्रेसन कर्पोरेट तिनटै किसिमले चाहिँ युज हुने गरी पर्पजले चाहिँ हामीले बनाइरहेछौँ यसलाई। र यसको चाहिँ समग्र रूपमा हामी हेर्दाखेरि अहिलेसम्म हामीले 20% भौतिक रूपमा प्रगति गरिसकेका छौँ। देख्दाखेरि 25 तल्लाको भनेको 18 तल्लाको चाहिँ मेन बिल्डिङ बन्ने भयो, त्यसमा चाहिँ 18 तल्लाभित्र हाम्रो अहिले मैले भनेको सबै कुराहरू आउने भयो, त्यसमाथि चाहिँ 28 मिटरको, त्यसलाई चाहिँ 28 मिटर गर्दाखेरि 7 तल्लै हुन्छ, जम्मा जम्मी 7 तल्लै हुन्छ, त्यो 7 तल्ला चाहिँ टावर मात्रै, त्यो चाहिँ हाम्रो यो बिल्डिङको हाइट चाहिँ 100 मिटर पुर्याउनलाई चाहिँ फल्सको रूपमा चाहिँ 28 मिटरको त्यो माथि टावर राखेर यसलाई चाहिँ 100 मिटर पुर्याएको। अब 18 तल्लाभित्र चाहिँ सुरुको 4 तल्लासम्म चाहिँ सानो सानो रिटेल पसलहरू चाहिँ राख्ने गरी रिटेल स्पेसको लागि हामीले युज गरिरहेछौँ। अनि त्यसपछिको 1 तल्ला, 5 तल्ला चाहिँ सेमिनार भवनहरू हुन्छ, र 5 तल्ला गइसकेपछि त्यसपछि चाहिँ अर्को 4-5 तल्लासम्म चाहिँ कम्प्लिटली हामीले प्रशासनिक रूपमा युज गर्न सकिने, व्यापारिक प्रयोजनको लागि युज गर्न सकिने, जस्तो हामीले सहकारी संस्थाहरू चलाउन सक्छौँ, यो चलाउन सक्छौँ, त्यो कुराहरू चाहिँ युज गर्न सकिने अर्को 4 तल्ला हुन्छ भनेपछि त्यसपछिको 2-3 तल्लासम्म चाहिँ ओपन ग्यालेरीहरू चाहिँ जस्तो बजारहरू, कृषि प्रदर्शनी बजारहरू हुन्छ, त्यस्तो प्रदर्शनीहरू चाहिँ हामीले युज गरेर युज गर्ने पर्पजले अर्को 2-3 तल्ला युज गर्छौँ भने त्योभन्दा माथि चाहिँ रेस्टुरेन्ट र बारहरू हुन्छ। यो पुरै प्रोजेक्ट चाहिँ 30 महिने प्रोजेक्ट हो। गत आर्थिक वर्ष 26 गते हामीले योजनामा सम्झौता गरेर अहिले 6-6 महिनामा चाहिँ चलिरहेछौँ। पक्कै पनि अहिलेसम्मको प्रगति हेर्दा र हाम्रो जुन उहाँ निर्माण व्यवसायले टाइम सेड्युल बुझाउनु भएको छ र अहिलेसम्मको प्रोग्रेस हेर्दाखेरि पक्कै पनि हामीले निर्धारित समयमै सघाउँछौँ यसलाई। टेक्निकल पार्टमा पनि एकदमै क्रिटिकल, र यो टेक्निकली पनि क्रिटिकल भएको कारणले हामी यो योजना सम्पन्न गऱ्यौँ भने बाहिर पनि हाम्रो म्यासेज के जान सक्छ भने हामीले पनि मल्टी स्टोरी बिल्डिङहरू या एकदमै क्रिटिकल कम्प्लेक्स बिल्डिङहरू पनि हामीले बनाउन सक्षम छौँ, प्राविधिक रूपमा पनि, प्रशासनिक रूपमा पनि, र राजनीतिक रूपमा पनि, भनेर चाहिँ यो चाहिँ एउटा राम्रो म्यासेज जाने देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा टावर निर्माणको निर्णय भएको थियो। सरकारको निर्णय लगत्तै स्थानीय बासिन्दाले निशुल्क जमिन उपलब्ध गराएपछि प्रधानमन्त्री ओलीले 2073 जेठ 28 गते यो परियोजनाको शिलान्यास गर्नुभएको थियो। मुलुकको नमुनायोग्य भौतिक संरचना निर्माण हुने भएकोले स्थानीयवासीले भ्यू टावर बनाउन निशुल्क जग्गा उपलब्ध गराएका हुन्। मैले चाहिँ अब नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय योजना गौरवको आयोजना हुने यहाँ निर्माण गर्ने भएको हुनाले मैले भ्यू टावरलाई जग्गा दान गरेको हुँ। हामी करिब अब 25-30 छौँ होला, 5 बिघा जग्गा दान गरेका हौँ। अहिले टावर निर्माणको काम धमाधम भइरहेको छ। हाल 4 मेसिन र दैनिक 300 धेरै श्रमिक टावर निर्माणमा खटिएका छन्। म कन्ट्र्याक्टर तर्फबाट इन्जिनियर हो। यहाँ हाम्रो काम खास गरी यहाँ काम लगभग एक्जामिनेसनको काम लगभग कम्प्लिटै भएको छ। प्रोटेक्सन पाइलिङ लगभग 95%सम्म कम्प्लिट भएको छ, 5% मात्रै बाँकी छ। क्यानलको लागि हाम्रो लगभग 90% जति काम भइसकेको छ, 10% जति बाँकी छ। हाम्रो स्टार्टिङ चाहिँ 2076 3/27 30 महिनाको प्रोजेक्ट हो, त्यो लास्ट 2078 9/28 सकिन्छ। भ्यू टावर निर्माणले स्थानीयवासी मात्र होइन जनप्रतिनिधि समेत उत्साही छन्। भ्यू टावर दमक नगरको मात्र नभएर प्रदेश नम्बर 1 चिनारी हुने उनीहरूको भनाइ छ। यसबाट नगरको विकासमा ठुलो टेवा पुग्ने विश्वास गरिएको छ।
सुरुमा अब यो प्रधानमन्त्रीज्यूले नै विभिन्न ठाउँहरूमा देशहरूमा हेरेपछि बिजनेस व्यापारको लागि अनि नयाँ सहर बस्ती विकासको लागि आर्थिक विकासका लागि यस्ता यस्ता कामहरू गर्न सकिन्छ भन्ने चर्चा गर्नुभयो। त्यो चर्चा गरेपछि हामीले हाम्रो ठाउँमा गर्न पाए हुन्थ्यो भन्ने हामीले लाग्यो र हामी बसेर छलफल गरेर प्रस्ताव तयारी गर्न लाग्यौँ। हामीले तयारी गरेको प्रस्ताव चाहिँ उहाँलाई चित्त बुझ्यो, यो ठिक छ, तपाईँहरूले ल्याउनु भएको प्रस्ताव उचित छ, यसका निम्ति चाहिँ वातावरण सिर्जना गर्छु र मैले लगानीको वातावरण सिर्जना गरेर यसलाई पहल गर्छु भन्नुभयो। पहल पनि भयो र अहिले लगानी सङ्घीय सरकारबाट लगानी भएर निर्माणको क्रममा छ। स्थानीय जनताहरूको रोजगारबाट चाहिँ एउटा फाइदा स्थानीय प्रवर्धन हुन्छ, पर्यटनको प्रवर्धन हुन्छ। दमक नगरपालिका एउटा हेर्न लायक ठाउँ हुन्छ पर्यटनको लागि। अब यो हामीले बनाएका चिजहरू भए पनि त्यो पर्यटन प्रवर्धनको लागि यसले सहयोग पुग्छ। अनि दमक नगरपालिकासँग जोडिने रवि चिसापानी सडक पनि छ, पहाडतिरको मान्छेहरूलाई पनि आवत जावत गर्नको निम्ति त्यहाँका मान्छेहरूलाई यहाँको त्यो भ्युटाहरूले चाहिँ बिजनेस व्यापार गर्नको निम्ति चाहिँ सहयोग पुर्याउँछ। मुख्य कुराहरू चाहिँ यसले आन्तरिक पर्यटनको प्रवर्धन गर्छ र यसले रोजगारी वृद्धि गर्छ, यसको मुख्य फाइदा चाहिँ यही हो। टावरको रूपमा मात्रै होइन, यसलाई चाहिँ भोलि आयार्जनसँग जोडिने गरी चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्दै गर्दा यसका ड्रइङ नक्सा र यसको हामीले डिपिआर तयार पार्दा चाहिँ यसलाई बहुआयामिक भोलि चाहिँ यसले चाहिँ यस क्षेत्रमा दमकै चाहिँ प्रदेशकै एउटा नमुनाको रूपमा रहने गरी पर्यटनलाई पनि जोड्ने गरी र यो आयोजनाले चाहिँ यहाँका जीवनस्तरमा यहाँ रोजगारीदेखि लिएर आर्थिक सामाजिक क्षेत्रलाई पनि अगाडि बढाउनको लागि यो आयोजना निर्माण गर्नुपर्छ भन्ने आम जनसमुदायहरूको चाहिँ यहाँको चासो रह्यो। त्यो चासोको कारणले गर्दा हामीले यो आयोजना चाहिँ यहाँ निर्माण गर्नको लागि सम्मानीय प्रधानमन्त्रीज्यू समक्ष पेसिम पिसिसकेपछि यो आयोजना चाहिँ अहिले उहाँकै इन्ट्रेस्टमा यो आयोजना चाहिँ अगाडि बढिरहेछ। होटल व्यवसाय यहाँको चाहिँ नजिकै रहेको अब आवास क्षेत्रहरू बनिन्छन्, आवास क्षेत्र बनिसकेपछि यो दमक त्यसै पनि सहरीकरणको अवस्था भइरहेको अवस्था र यसले चाहिँ अब दैनिक जीवनमा जस्तो मान्छेले रोजगार प्राप्त गर्न सक्छ यहाँबाट चाहिँ अब यो आयोजना यहाँ निर्माण भइसकेपछि रोजगार र उनीहरूको चाहिँ आर्थिक जीवनमा पनि व्यवसाय पनि यहाँ सञ्चालन हुन्छ। यो भवन जुन हिसाबले बनाउँदैछौँ त्यो भवन चाहिँ तपाईँको भोलि व्यवसाय यहाँ कर्पोरेट हाउसहरू बस्ने ठुला ठुला कम्पनीहरू आउने अवस्था रहन्छ। त्यसो भएपछि समग्रमा यहीँ हेर्दा देखिँदैन तर दमकको एरिया चाहिँ समग्रमा यसले चाहिँ आर्थिक विकासमा उन्नति अगाडि बढाउँछ। टावर हेर्नको लागि मात्र नभई व्यावसायिक थलो समेत बन्ने भएकोले प्रदेशकै समग्र विकासमा यसले टेवा पुर्याउने अर्थशास्त्रीहरूको भनाइ छ। बहुद्देश्य एउटा आयोजना हो यो व्यापारिक कम्प्लेक्स, सारा चिजहरू खास गरेर प्रदेश नम्बर एकको चाहिँ एउटा गौरवको नै एउटा प्रोजेक्ट हो जस्तो लाग्छ मलाई। खालि माथि चढेर दृश्यहरू हेर्ने मात्रै भन्ने भन्दाखेरि त्यो त एउटा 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 प्रयोजन हो, सानो प्रयोजन हो। त्योभन्दा त्यसका धेरै ठुला प्रयोजनहरू छन्। मैले अघि नै भने एउटा ठुलो प्रोजेक्ट सञ्चालन हुनु भनेको चाहिँ समग्र प्रदेश नम्बर एककै र मुलुककै पनि चाहिँ एउटा भनौँ न आर्थिक गतिविधिमा त्यसले पक्कै पनि चाहिँ, खास गरेर हाम्रो चाहिँ के छ भन्दाखेरि कनेक्सन यो प्रदेश नम्बर एक यतापट्टि चाइना भयो, इन्डिया भयो, अनि त्यस्तै उतापट्टि चाहिँ भुटान भयो, बङ्गलादेश भयो, त्यताका पनि एउटा भनौँ न अब मान्छेहरू त्यतिकै पनि अब किनमेल गर्न आउने कुराहरू पनि छन्, पर्यटनका प्रयोजनमा आउने पनि छन्। र प्रदेश नम्बरले एकले एउटा गौरव गर्ने चिज के हो त भन्दाखेरि चाहिँ हामीसँग एउटा यतिको ठुलो भ्यू टावर पनि छ र सँगसँगै यति धेरै त्यसमा मल्टिपर्पजहरू छन्। यहाँ चाहिँ अब यहाँका उत्पादनहरूदेखि लिएर बाहिरका उत्पादनहरूलाई एकै ठाउँमा ल्याउन सक्ने खालको टाइपको ठाउँ पनि भयो त्यो। त्यस हिसाब किताबले त्यो त्यसको पक्कै पनि चाहिँ आर्थिक गतिविधिमा ठुलो चाहिँ त्यसको भूमिका हुनसक्छ जस्तो लाग्छ मलाई। टावर त अब हुनु राम्रै हो नि पर्यटक हिसाबले, अब जे विकास निर्माणको काममा एउटा यो पनि पर्छ क्या मेरो बुझाइमा चाहिँ नि, अब त्यो हुनुलाई नराम्रो भन्नु हुँदैन आर्थिक दृष्टिकोणले, किनभने त्यसको लागि स्रोत साधनको आवश्यकता पर्दछ, अर्थतन्त्र चलायमान हुनुपर्छ, अर्थतन्त्र चाहिँ नि स्थिर भयो भने कहिले पनि देशमा आर्थिक विकास हुँदैन, आर्थिक विकासको लागि चलायमानको आवश्यकता नै पर्दछ, हरेक स्रोत र साधनहरूको चाहिँ नि समुचित सदुपयोग हुनुपर्छ भन्ने अर्थशास्त्रका सिद्धान्तहरू छन्, त्यही सिद्धान्त अन्तर्गतै पर्दछन् सबै कुरा। दमक नगरपालिकाले भ्यू टावर निर्माण स्थलमा नयाँ सहर बसाल्ने अवधारणा समेत अघि सारेको छ। भ्यू टावर
पूर्वी नेपालकै आकर्षक भौतिक संरचना हुनेछ। निर्माणाधीन भ्यू टावर पूर्वी नेपालको आकर्षक भौतिक संरचना हुनेछ। यो यहाँको विकास र पहिचानको प्रतीक मात्र बन्ने छैन, पर्यटन प्रबन्धनमा समेत यसको महत्त्वपूर्ण योगदान हुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।